पुनः ठुलो दलको हैसियतले केपी ओलीज्यूलाई नै नियुक्त गरिनेछ प्रधानमन्त्रीमा। उहाँले फेरि विश्वासको मत प्राप्त गर्न चाहिँ एउटै कुरो हो, त्यो भनेको के भने पार्टीभित्र गलत निर्णय सच्याउने, पार्टीभित्र एकता कायम गर्ने, विधि र पद्धति अनुसार जाने, कमरेड माधव कुमार नेपालज्यूहरूसँग एकीकरण एकताको भावनात्मक र वैचारिक कोर्स सुरु गर्ने र त्यसलाई कम्प्लिट गर्ने, फागुन दुईको निर्णयमा फर्किने, बागमती प्रदेशको सभासद सांसद पशुपति चौलागाई बित्नु भएको छ, म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ धेरै नै असल मान्छे हुनुहुन्थ्यो, मसँग एक महिना अगाडि भेट हुँदाखेरि पुण्यजी जिउराए घिउ खाइन्छ, सावधान हुनुपर्छ, यो कोरोनाको कहरबाट हामी मुक्त हुनुपर्छ भन्नुभएको थियो। उहाँ आफैलाई कोरोना लाग्यो र हिजो उहाँको देहावसान भयो, 58 वर्षको हुनुहुन्थ्यो। उहाँले अब राजनीतिक शास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो र असाध्यै राम्रो युवा सङ्घको अध्यक्ष पनि भइसक्नु भएको, उहाँको फोटो यही हो। उहाँलाई हार्दिक श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु। आदरणीय कमरेड पशुपतिप्रति दोलखाली जनता अहिले शोकाकुल भएका छन्। सुब्रमण्यम स्वामी हो उनको नाम, जो नेपाल मामिलाको विज्ञ पनि मानिन्छन् र विवादास्पद अभिव्यक्तिको लागि खप्पिस छन् र उनको भोइसलाई मोदीको आधिकारिक भोइस भनेर भारतमा मान्ने गरिन्छ र यो उहाँको ट्विटमा मैले जस्ताको तस्तै स्क्रिनसट राखेको छु, तपाईँलाई म पढेर सुनाउन चाहन्छु। सुब्रमण्यम स्वामीले अब 2021 मे 11 दिन 4:48 जाँदा एउटा ट्विट गरेका रहेछन्। महन्त ठाकुर र राजेन्द्र महतो जो भारतीय इसारा बिना पात नहल्लिए जस्तै स्ट्यान्ड बाई भएर बस्छन्, लेफ्ट पनि गर्दैनन् राइट पनि गर्दैनन्, स्ट्याचु जस्तो ठिङ्ग उभिन्छन्, उनीहरूले हाम्रा प्रधानमन्त्रीज्यूलाई समर्थन गर्नुको रहस्य र सुब्रमण्यम स्वामीले उताबाट भारतको चोइस केपी ओलीज्यू हो भन्नुको रहस्य के हो। र अर्को कुरो म तपाईँलाई भन्छु, मनोज मुकुन्द नरवाडे जो कुख्यात सेनापतिको रूपमा नेपालीहरूको आँखामा भिजाएका छन् उनको नेपाल भिजिटलाई र उनलाई सेनापतिको दर्जा नै चिन्ह दिन यो सरकार किन आतुर भयो, त्यति मात्रै होइन भारतीय गुप्तचर संस्थाका प्रमुख सावन्त गोयल मध्य रात प्रधानमन्त्रीसँग भेट्छन् र भेटेपछि के समझदारी हुन्छ त्यो पनि अज्ञात छ। त्यसकारण बहुत चतुर नौ महाधिवेशनको म्यान्डेट हो, त्यसलाई कार्यान्वयन गरौँ, नौ महाधिवेशनले चुनेको कमिटीलाई कार्यान्वयन गरौँ। उपेन्द्र यादव अथवा चाहिँ शेरबहादुर देउवा दुईटामा एकजना प्रधानमन्त्री हुन्छ भनेर चाहिँ भनिरहेको अवस्था थियो, के हो यो? होइन, तर पनि केरलामा कम्युनिस्टहरूले जुन शालीनता देखाए, काम देखाए, त्यसकारण केरलामा त भव्य विजय भयो नि त कम्युनिस्टको। त्यहाँबाट हामीले के पाठ सिक्नुपर्छ भने कम्युनिस्ट आन्दोलन भनेको त्यो फिनिक्स पङ्क्सी जस्तो हो, ग्रिक मिथकको, जो खरानीबाट पनि उठ्न सक्छ, भुरेर उड्न सक्छ। इन्डिया भनेको धेरै इमोसनल मानिसहरूको बसोबास गर्ने ठाउँ हो, जस्तो कि तपाईँलाई थाहा छ। अब यतातिर एउटै उदाहरण म तपाईँलाई दिन चाहन्छु कि जे ललिता भन्ने एउटी नेत्री मर्दाखेरि 150-200 मान्छेले आत्महत्या गरे र त्यहाँ शाहरुख खान सलमान खान सडकमा हिँडे भने लाठी चार्ज भएर कोही घाइते हुने, कोही रक्ताम्य हुने अवस्था आउँछ। र त्यहाँ के छ भने प्रायः सबै मुख्यमन्त्रीहरूले, जसरी मोदीले पनि प्राइम मिनिस्टर हुने इच्छा लिए, गुजरातको मुख्यमन्त्री थिए, सुब्रमण्यम स्वामीजीले चाहिँ जुन चाहिँ भर्सन एउटा कोट गर्नुभएको छ, त्यो कोटले गर्दाखेरि अझै पनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली नेपालको लागि चाहिँ एउटा चाहिँ प्याट्रियोटिक होइन देशभक्त प्रधानमन्त्री भनेर चाहिँ भनिरहेको थियो, जसले चाहिँ भारत जस्तो देशमा चाहिँ पङ्गा लिन सक्यो र एउटा नक्साको नयाँ नक्सा जारी गरेर पनि एक किसिमको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उहाँले ख्याति कमाइरहेको अवस्था पनि भएको हुनाले यो प्याट्रियोटिजमलाई चिर्न र ध्वस्त पार्नको लागि अहिले उहाँले दिएको चाहिँ कोर्टले त्यो चाहिँ यो त इन्डियाको पछि लागिरहेको मान्छे रहेछ अथवा इन्डियाको ब्याकअप रहेछ भन्ने कुरा एउटा चाहिँ रणनीति फालेको त होइन सर। यसमा तपाईँले बेनिफिट अफ डाउट लिन सक्नुहुन्छ, तपाईँ चलाख पत्रकार हुनुहुन्छ, होसियार हुनुहुन्छ र कन्सपिरेसी थ्योरी बुझ्नुहुन्छ, त्यो हुन सक्थ्यो तर सङ्केतहरू त्यति गतिला छैनन्। जस्तो कि तपाईँलाई थाहा छ एक मधेस एक प्रदेश हुनुपर्छ, बहुराष्ट्रिय राज्य हुनुपर्छ, नेपालबाट मधेस अलग हुनुपर्छ भनेर बगावत गर्ने महन्त ठाकुर जसरी नेपाली काङ्ग्रेस छोडेका छन्, राजेन्द्र महतो जसको जन्म नै भारतमा भएको छ र त्यसपछि भनेको विश्वासको मत प्राप्त हुन्छ, 5 वर्षसम्म सरकार चलाउने, होइन त्यो स्थिति भएन भने प्रधानमन्त्रीज्यूले संसद विघटन गर्ने, सङ्कटकाल लगाउने अनेक कुरा सोचिरहनु भएको छ अरे। नमस्कार आदरणीय दर्शक, पनि यहाँले फ्रेममा देखिसक्नुभयो युवा राजनीतिका तथा विश्लेषक पुण्यको, त पुण्यजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद एसबीजी र तपाईँको यो सुप्रसिद्ध मिडिया प्रति पनि म हार्दिक आभारी छु। पुण्यजी अहिलेको नेपालको राजनीतिक अवस्थाको बारेमा नयाँ अपडेट दिनुहोस्।
हाम्रो अहिलेको पोलिटिकल सिनारियो असाध्यै तरल छ। कोरोनाको कहरले देश थेलथिलो भएको छ, हाम्रो ढाड सेकिएको छ, मान्छेहरू त्राइमाम भएका छन्। हिजो भर्खरै एकजना होनहार, अत्यन्तै जुझारु, इमान्दार, आँखाको नानी जस्तो जनताको कामसँग जोडिएका, डाउन टु अर्थ इमेज भएका एकजना नेता हुनुहुन्थ्यो, भविष्यको महान नेता हुन सक्ने सम्भावनाका असाध्यै राम्रा नेता, बागमती प्रदेशको सभासद, सांसद पशुपति चौलागाई बित्नुभएको छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँ धेरै नै असल मान्छे हुनुहुन्थ्यो। मसँग एक महिना अगाडि भेट हुँदाखेरि, पुण्यजी जिउराए घिउ खाइन्छ, सावधान हुनुपर्छ, यो कोरोनाको कहरबाट हामी मुक्त हुनुपर्छ भन्नुभएको थियो। उहाँ आफैलाई कोरोना लाग्यो र हिजो उहाँको देहावसान भयो। 58 वर्षको हुनुहुन्थ्यो उहाँले। अब राजनीतिक शास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो र असाध्यै राम्रो युवा सङ्घको अध्यक्ष पनि भइसक्नु भएको। उहाँको फोटो यही हो। उहाँलाई हार्दिक श्रद्धाञ्जली म अर्पण गर्न चाहन्छु। आदरणीय कमरेड पशुपतिप्रति दोलखाली जनता अहिले शोकाकुल भएका छन् र यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। र यो पशुपति चौलागाईजीको श्रद्धाञ्जली पछि फोटो देखाउनुहोस्। हजुर, म तपाईँलाई फोटो देखाउन चाहन्छु। हजुर, उहाँ हुनुहुन्छ हो पशुपति चौलागाई, र उहाँ असाध्यै इमान्दार नेता, र यसै गरी दैनिक अहिले 250 मान्छेहरू मरिरहेका छन्। यो बहुतै एउटा घातक रोगले हामीलाई हमला गरेको छ पृथ्वीमा। यो रोगमाथि हामीले विजय प्राप्त गर्नु छ। अब जहाँसम्म अरू पोलिटिकल कुरा छ, तपाईँलाई म एउटा सम्झना दिलाउन चाहन्छु। भारतीय पूर्व मन्त्रीको एउटा ट्विटको कारण अहिले नेपाल र भारतमा हङ्गामा मचिएको छ। उनीहरू कोही नभएर भारतमा अत्यन्तै चर्चामा रहेका र मोदीका खास विश्वासपात्र, बिजेपीका केन्द्रीय सदस्य, सत्तारूढ भारतीय जनता पार्टीका केन्द्रीय सदस्य, पूर्व मन्त्री सुब्रमण्यम स्वामी हो उनको नाम, जो नेपाल मामिलाको विज्ञ पनि मानिन्छन् र विवादास्पद अभिव्यक्तिको लागि खप्पिस छन्, र उनको भोइसलाई मोदीको आधिकारिक भोइस भनेर भारतमा मान्ने गरिन्छ। र यो उहाँको ट्विटलाई मैले जस्ताको तस्तै स्क्रिनसट राखेको छु, तपाईँलाई म पढेर सुनाउन चाहन्छु। सुब्रमण्यम स्वामीले अब 2021 मे 11 दिन 4:48 जाँदा एउटा ट्विट गरेका रहेछन्। उनले लेख्छन्, According to my knowledge about Nepal, Oli was Indian. Subramanyam Swami ko yo tweet. According to my knowledge about Nepal, Oli was India's choice. If Prachanda became Prime Minister, then China has won. Arthat, mero aafno yogyata, visheshagyata, mero aafno gyan anusar, ओली नै, ओली भनेको हाम्रा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै भारतको चोइस हुनुहुन्छ। उहाँ भारतको रोजाई हुनुहुन्छ ओलीजी नै। र यदि प्रचण्ड प्रधानमन्त्री हुने हो भने चाइनाले भिक्ट्री गर्छ, विजय प्राप्त गर्छ, त्यसकारण ओली नै हाम्रो चोइस हो भनेर स्पष्ट रूपमा उहाँले लेख्नुभएको छ। र यसले अहिले तल्का मचाएको छ, सत्ताको करिडरमा पनि खैलाबैला मचाएको छ, नेपालको सत्ताको करिडरमा यसले हङ्गामा मचाएको तपाईँलाई थाहा छ, सामाजिक सञ्जाल छपक्कै छाएको छ। र याद गर्नुहोला, महन्त ठाकुर र राजेन्द्र महतो जो भारतीय इसारा बिना पात नहल्लिए जस्तै स्ट्यान्ड बाई भएर बस्छन्, लेफ्ट पनि गर्दैनन्, राइट पनि गर्दैनन्, स्ट्याचु जस्तो ठिङ्ग उभिन्छन्। उनीहरूले हाम्रा प्रधानमन्त्रीज्यूलाई समर्थन गर्नुको रहस्य, र सुब्रमण्यम स्वामीले उताबाट भारतको चोइस केपी ओलीज्यू हो भन्नुको रहस्य के हो। र अर्को कुरो म तपाईँलाई भन्छु, मनोज मुकुन्द नरवाणे जो कुख्यात सेनापतिको रूपमा नेपालीहरूको आँखामा भिजाएका छन् उनको नेपाल भिजिटलाई, र उनलाई सेनापतिको दर्जानी चिन्ह दिन यो सरकार किन आतुर भयो, त्यति मात्रै होइन, भारतीय गुप्तचर संस्थाका प्रमुख सावन्त गोयल मध्य रातमा प्रधानमन्त्रीसँग भेट्छन् र भेटेपछि के समझदारी हुन्छ त्यो पनि अज्ञात छ। त्यसकारण बहुत चतुर, चाणक्य बुद्धिका, कुशाग्र, चलाक र माहिर राजनीतिक खेलाडी केपी ओलीज्यूले एमसिसी गरेर पश्चिमा अमेरिका र युरोपको लबीलाई न्युट्रल गर्ने, त्यसपछि यतातिर तपाईँलाई थाहा छ कि
त्यति मात्रै होइन, भारतलाई समेत ब्यालेन्स गर्ने उहाँको रणनीति रहेछ। र अहिलेको सिनारियोमा हेर्दाखेरि हिजो मात्रै मेरो सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यू, जो सर तपाईँले पनि बाइटिनु भएको थियो, इन्टरभ्यू गर्नुभएको थियो, मैले उहाँसँग स्पष्ट रूपमा कुरा गर्दा उहाँले भन्नुभएको छ, सरकार चेन्ज फेन्ज अदली बदली अहिले हाम्रो एजेन्डा होइन, हामी जसरी पनि नौ महाधिवेशनको निर्णयलाई कार्यान्वयन गराउनेमा छौँ, नेकपा एमालेको पार्टी कमिटीलाई सघाउ बनाउनेमा छौँ, हामी मिलेर जान चाहन्छौँ। तर प्रधानमन्त्रीज्यूले आफ्नो पुरानो रिडेडिपी छोड्नु पर्यो, मेरो हात जगन्नाथ भन्ने एउटा खालको अहम मध्ये मातिने प्रवृत्तिलाई त्याग्नु पर्यो, आई एम द स्टेट भन्ने रुईको फुइँ त समाप्त भएको छ, अनि अलेक्जेन्डर दि ग्रेटले पनि खाली हात जानु परेको छ भने रोमले रोम जलिरहँदा निरोले बाँसुरी बजाए चाहिँ नेकपा एमाले अहिले थङ थियो हुँदा माओवादी केन्द्र टाढिँदा सम्मान्य प्रधानमन्त्रीलाई किन आरामको निन्द्रा लागेको छ भनेर सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले पनि भन्नुभएको छ, उहाँले पत्र पनि पठाउनु भएको छ। मैले बुझेसम्म मित्र राष्ट्र चाइनाले पनि नेपालमा इन्क्लुडिङ माओवादी समेत आएर बृहत्तर कम्युनिस्ट एकता होस् भन्ने चाहेको छ। र मलाई जहाँसम्म लाग्छ यो सरकार ढाल्नु हाम्रो उद्देश्य होइन, तर हामी सदनमा जुन अर्को कुरा एउटा आश्चर्य के छ एसबिजी भने, जुन सदनलाई विश्वास नगरेर प्रधानमन्त्रीज्यूले छुरा रोप्नुभयो र त्यो सदन खुत्रुके पारिदिनु भयो, संसद विघटन गर्नुभयो, त्यही संसदमा नैतिक रूपमा उहाँले विश्वासको मत माग्न मिल्थ्यो त, अनि हामीले पनि सामूहिक राजीनामा गर्न मिल्दैन थियो, किनभने यो संसद भ्युताउन त हामीले आन्दोलन गरेका थियौँ। त्यस कारणले गर्दाखेरि हाम्रा सांसदहरूको राजीनामा आउँदैन, सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूले स्पष्ट रूपमा भन्नुभएको छ। तर पार्टीभित्र केपी ओलीज्यूले सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नो जुन हट र एउटा अहङ्कार त्याग्नुपर्छ, पार्टीमा सबैलाई मिलाएर लानुपर्छ। सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पार्टी अध्यक्षको हैसियतले भनेको कुरा के हो भने, नौ महाधिवेशनको कमिटी पदाधिकारी जस्तो कि भीम रावल उपाध्यक्ष हुनुहुन्छ त्यसलाई इन्ट्याक्ट राखौँ, र थप्नु परेमा 10-20% बादल लगायतका माओवादीबाट आएका साथीहरूलाई थपौँ, र पुनः हामीले एउटा बृहत्तर कम्युनिस्ट एकताको प्रक्रिया सुरु गरौँ, सरकार टिक्नु टिके राम्रै कुरा हुन्छ भनेर भन्नुभएको हो। अहिले जसरी यो सामान्य प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हप्ता दिनसम्म टिक्ला कि अझ के छ चेन्ज होला हप्ता दिनमा भन्न सकिँदैन, किनभने हिजो भर्चुअल बैठकमा पनि पार्टीभित्र काफी हदसम्म डिबेट भएको छ। पार्टी स्थायी समितिको बिचमा सम्मान्य पूर्व प्रधानमन्त्री द्वे कमरेड माधव कुमार नेपाल अहिले यो कोरोनाको कहरको बिचमा भेटघाट गर्न सम्भव भएन, उहाँहरूले संवाद गर्नुभएको छ र मैले थाहा पाएअनुसार स्पष्ट रूपमा पार्टीका लिडरहरूको मत के हो भने नेकपा एमाललाई स्ट्रङ बनाउनुपर्छ र नेकपा एमाललाई पुनः युनिफाइड बनाएर लानुपर्छ, पार्टी विभाजनतिर जानु हुँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो एउटै कन्सर्न के हो भने फागुन 2 निर्णयमा फर्किनुपर्छ, भनेको मतलब के हो भने पार्टीको नौ महाधिवेशनले नेकपा एमालेको नौ महाधिवेशनका निर्णयहरू कार्यान्वयन गर्नुपर्छ। अहिले त सम्मान्य प्रधानमन्त्रीज्यूले सम्मान्य पूर्व प्रधानमन्त्रीहरूलाई कारवाही गरेको, स्थायी समिति नै भङ्ग गरेर आफ्नो कोटरी निर्माण गरेको अवस्था छ, त्यसलाई भङ्ग गरेर जो नौ महाधिवेशनको म्यान्डेट हो त्यसलाई कार्यान्वयन गरौँ, नौ महाधिवेशनले चुनेको कमिटीलाई कार्यान्वयन गरौँ, र बादल कमरेडदेखि पुण्य गौतमहरूसम्म समेटेर नयाँ कमिटी 10-20% मनोनयन गरेर जाउँ भन्ने कुरो चाहिँ सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालज्यूहरूको प्रस्ताव हो। मलाई जहाँसम्म लाग्छ यसमा नेगोसिएसन हुन्छ र सहमति पनि हुन्छ। पुण्यजी अब भनेपछि फेरि पछिल्लो चरणमा उपेन्द्र यादव अथवा चाहिँ शेरबहादुर देउवा दुईवटामा एकजना प्रधानमन्त्री हुन्छ भनेर चाहिँ भनिरहेको अवस्था थियो, के हो यो? होइन, पाँचौँ औँठी सुमसुम्याई हुनुहुन्छ हाम्रा शेरबहादुर देउवाजीले, उहाँ प्रधानमन्त्री भएर गर्ने चाहिँ के क्या? अब घरले जाजा बन्ने आइजाइज भन्ने उमेर छ, डाँडामाथिको जुन हुनुभएको छ, बोलेको बुझिँदैन, सातौँचोटि भनेर कराई गर्नुहुन्छ, न भिजन छ, न मिसन छ, न लक्ष्य छ, केवल सत्तामा रजगज गर्ने बाहेक उहाँसँग कुनै सपना पनि छैन। नेपाललाई कसरी समृद्धितिर लाने, नेपालको आर्थिक राजनीतिक सामाजिक सुरक्षा कसरी बहाल गर्ने, कोरोनाको कहरको बिचमा जनतालाई कसरी सुख दिने, कोरोनाको व्यवस्थापन कसरी गर्ने, कोभिड-19 कसरी जित्ने भन्ने केही प्लान उहाँसँग छैन। त्यसैले गर्दा अब अर्को कुरो, उपेन्द्र यादव र राजेन्द्र महतो वा महन्त ठाकुरले मुख मिठ्याउनु यसलाई म त्यति स्वाभाविक देख्दिनँ,
हुने कुरा के हो भने नेकपा एमाले भित्रै अभूतपूर्व एकता खोजेर माओवादीमा पनि सके चुनावी सके पार्टी एकतामा नभए चुनावी मोर्चामा ल्याएर पुनः वामपन्थीहरूको भव्य विजय हासिल गर्नु छ। आत्तिनु हुँदो रहेछ कि पश्चिम बङ्गालमा सेट ब्याक खायो त के भयो, केरलामा अभूतपूर्व विजय त प्राप्त हो कम्युनिस्टहरूको, तपाईँले पश्चिम बङ्गालमा चाहिँ बिजेपीको होइन बिजेपी चट भयो चट भने जस्तै बिजेपी सिजेपी चट भयो, त्यहाँ काङ्ग्रेस साङ्ग्रेस चट भयो, तृणमूल काङ्ग्रेसको दिदी दिदी भनिने ती ममता ब्यानर्जीले विजय प्राप्त गरिन्। मैले भन्न खोजेको के भने ज्योति बसुको अलिकति तपाईँलाई आउँछु, तर पश्चिम बङ्गालमा कम्युनिस्टहरूको अहङ्कारको कारण त्यहाँ बहुमत गुम्यो, तर पनि केरलामा कम्युनिस्टहरूले जुन शालीनता देखाए काम देखाए त्यसकारण केरलामा त भव्य विजय भयो नि त कम्युनिस्टको। त्यहाँबाट हामीले के पाठ सिक्नुपर्छ भने कम्युनिस्ट आन्दोलन भनेको त्यो फिनिक्स पंक्षी जस्तो हो ग्रिक मिथकको, जो खरानीबाट पनि उठ्न सक्छ भरेर उड्न सक्छ भनेको हो। र याद गर्नु होला अहिले हामीलाई महान अवसर र गम्भीर चुनौतीहरू साथ साथमा छन्, हामी उपलब्धिको सगरमाथा चढ्दैछौँ अनि चुनौतीको तारै भिरमा पनि लडखडाइरहेका छौँ। बिजेपीलाई त तपाईँले कसरी कम्युनिस्ट भन्नुभयो त? होइन मैले कम्युनिस्ट भनेको होइन, यस्तो हो केरलामा चाहिँ भनेको ठिक छ, केरलामा त कम्युनिस्टले जित्यो भनेपछि यतापट्टिको बिजेपीले चाहिँ बिजेपी त डङरङै लड्यो नि पश्चिम बङ्गाल। एउटा कुरा भन्छु है, ममता ब्यानर्जी चाहिँ यो पश्चिम बङ्गालमा अत्यन्तै फेमस हो कि, हुन त उसले गोर्खालीलाई चाहिँ अत्यन्त दबाइरहेको अवस्थामा पनि छ, गोर्खाल्यान्ड र गोर्खालीहरूलाई पनि त नेपालीहरूलाई एक दुई धारमा चाहिँ एकदम चिरा पारिदियो होइन। अब त्यो गर्दा गर्दै पनि अहिले पश्चिम बङ्गालमा एउटा भनौँ न एउटा चाहिँ बिजेपी जस्तो शक्तिशालीलाई चाहिँ धुलिसात गरिदियो भनिसकेपछि त के ममता ब्यानर्जी त्यहाँ चाहिँ अब अथवा दिदी भनेर त्यहाँ चाहिँ चिन्दो रहेछ, उहाँ के अत्यन्तै फेमस हो अथवा चाहिँ उहाँको उहाँले चाहिँ के एकदमै ग्राउन्ड लेभलबाट बसेर काम पनि गरिरहेको, तपाईँको विश्लेषण के छ तपाईँको दृष्टि? इन्डिया भनेको धेरै इमोसनल मानिसहरूको बसोबास गर्ने ठाउँ हो जस्तो कि तपाईँलाई थाहा छ। अब यतातिर एउटै उदाहरण म तपाईँलाई दिन चाहन्छु कि जे ललिता भन्ने एउटी नेत्री मर्दाखेरि 150-200 मान्छेले आत्महत्या गरे र त्यहाँ शाहरुख खान सलमान खान सडकमा हिँडे भने लाठीचार्ज भएर कोही घाइते हुने कोही रक्ताम्य हुने अवस्था आउँछ। र त्यहाँ के छ भने प्राय सबै मुख्यमन्त्रीहरूले जसरी मोदीले पनि प्राइम मिनिस्टर हुने इच्छा लिए गुजरातको मुख्यमन्त्री थिए, त्यसै गरी ममता ब्यानर्जी, अब त्यहाँ तपाईँलाई थाहा छ मुलायम सिंह यादव लालु यादव, यो सबको सपना भनेको हाउ टु बी बिकेम प्राइम मिनिस्टर भन्ने नै हो। तर एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, ममता ब्यानर्जी अरूभन्दा अलिक पृथक छिन्। अलिक पृथक कुन अर्थमा भने उनी अविवाहित छिन्, यो त सबैलाई थाहा छ। उनी कलकत्तामा पढिरहँदा कम्युनिस्टबाट प्रभावित थिइन्, तर कम्युनिस्टबाटै साफ चुटाइ खाइन्। त्यतिखेर कम्युनिस्टको सत्ता थियो, ज्योति बसु मुख्यमन्त्री हुनुहुन्थ्यो, भारतको इतिहासमा महान मुख्यमन्त्री जो प्रधानमन्त्री पद पनि अस्वीकार गर्ने ज्योति बसु, जो अक्सफोर्ड दीक्षित हुनुहुन्थ्यो, र पछि ज्योति बसुको लिगेसीलाई त्यहाँ मेटियो, बुद्धदेव भट्टाचार्य मुख्यमन्त्री हुनुहुन्थ्यो, र त्यहाँ के भइदियो भने हजारौँ एकड जमिन चाहिँ मल्टिनेसनल कम्पनीलाई दिने भनेर जुन ढङ्गको एउटा घातक निर्णय कम्युनिस्ट पार्टीले गर्यो, त्यो विरुद्ध तपाईँलाई थाहा छ त्यहाँ अब नर्मदावाद आन्दोलन भन्ने धेरै आन्दोलनहरू भयो र त्यसमा उनले समर्थन गरिन्, र उनी पहिला कङ्ग्रेस थिइन्, कङ्ग्रेस पनि छोडिन्, तृणमूल कङ्ग्रेस जोइन गरिन् आफैले बनाइन्, र अहिले उनी लोकप्रिय हुन् या बाहुबली चरित्रले हो उनले विजय प्राप्त गर्दै छोडिन्, घाइते थिइन्, व्हील चेयरमा बसेर प्रचारमा गइन्। तर यसको एउटा पाठ के भने चाहे अरविन्द केजरीवालले दिल्लीमा जितेको कुरा होस्, चाहे दिदी भनेर चिनिने ममता ब्यानर्जीको ल्यान्डस्लाइड भिक्ट्रीको कुरो होस्, सत्तारूढ दलभन्दा प्रान्तीय हिसाबले उनीहरू लोकप्रिय छन् भन्ने कुरो देखियो। अहिले पनि आम आदमीकै त्यहाँ वर्चस्व छ नि त। तपाईँले एउटा कुरा के हेर्नुहोस् भने होला, अरविन्द केजरीवालले त्यो भारतीय फिल्म नायकको जस्तो हिरोइजम रातारात देखाउन सकेनन् होला, तर आज पनि अरविन्द केजरीवाल आफ्नो सादगीको लागि जनतालाई सर्भिस डेलिभरी गर्ने कुरा होस् वा एउटा सिम्पल मुख्यमन्त्रीको रूपमा उनले निभाएको भूमिका त दिल्लीमा त उहाँले त धेरै चेन्जेबल गर्दै गरिबहरूलाई पानी दियो, अनि त्यसपछि बिजुलीहरू होइन फ्रीमा बाँडिदियो केही हदसम्म। एनिवे पुण्यजी, अब फेरि हामी फेरि ब्याक टु चाहिँ हाम्रो कन्टेन्टमा आउँछौँ। पुण्यजी, फेरि तपाईँले अघि सुब्रमण्यम भन्नुभएको थियो होइन, सुब्रमण्यम स्वामीजीले चाहिँ जुन चाहिँ भर्सनी एउटा कोट गर्नुभएको छ, त्यो कोटले गर्दाखेरि अझै पनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओली नेपालको लागि चाहिँ एउटा चाहिँ प्याट्रियोटिक होइन देशभक्त प्रधानमन्त्री भनेर चाहिँ भनिरहेको थियो, जसले चाहिँ भारत जस्तो देशमा चाहिँ पङ्गा लिन सक्यो र एउटा नक्साको नयाँ नक्सा जारी गरेर
पनि एक किसिमको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उहाँले ख्याति कमाइरहेको अवस्था पनि भएको हुनाले यो प्याट्रियोटिज्मलाई चाहिँ एउटा चिर्न र ध्वस्त पार्नको लागि अहिले उहाँले दिएको चाहिँ कोर्टले त्यो चाहिँ यो त इन्डियाको पछि लागिरहेको मान्छे रहेछ अथवा इन्डियाको ब्याकअप रहेछ भन्ने कुरा एउटा चाहिँ रणनीति फालेको त होइन सर. यसमा तपाईँले बेनिफिट अफ डाउट लिन सक्नुहुन्छ. तपाईँ चलाख पत्रकार हुनुहुन्छ, होसियार हुनुहुन्छ र कन्सपिरेसी थ्योरी बुझ्नुहुन्छ. त्यो हुन सक्थ्यो तर सङ्केतहरू त्यति गतिला छैनन्. जस्तो कि तपाईँलाई थाहा छ एक मधेस एक प्रदेश हुनुपर्छ, बहुराष्ट्रिय राज्य हुनुपर्छ, नेपालबाट मधेस अलग हुनुपर्छ भनेर बगावत गर्ने महन्त ठाकुर जसले नेपाली काङ्ग्रेस छोडेका छन्, राजेन्द्र महतो जसको जन्म नै भारतमा भएको छ, उनीहरूले केपी ओलीज्यूलाई हाम्रा सम्मान्य प्रधानमन्त्रीज्यूलाई लगातार समर्थन दिने र त्यसको विपक्षमा नजाने भनेर फैसला गर्नु यो एउटा गतिविधि. अर्को मैले भनिहालेँ, भारतीय सेनापति जसले नेपालको कालापानी पुगेकोद्वारा बुटमा बन्दुक बजाएर कब्जा गर्नुपर्छ भनेर मोदीलाई घातक सल्लाह दिएका थिए, उनलाई सेनापतिको दर्जानी चिन्ह मानार्थ सेनापतिको नेपाली दर्जानी चिन्ह दिनु, अर्को कुरो रहेको जासुस मध्यरातमा मन्त्रणा गुप्तगु गर्नु, यी सब कुरोले गर्दा बडो चलाख बडो होसियार कहीँपे नजर कहीँपे निशाना दाग्ने अनि त्यसपछि मुखमा राष्ट्रवाद तर भित्रभित्र हिजो महाकाली सन्धि समेत गरेको हुनाले र आज एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जसरी पनि पास गर्नुपर्छ भनेर भारतीय र पश्चिमाहरूको स्वार्थको प्रतिनिधित्व गरेको हुनाले यो राष्ट्रवाद कतै जप्नी माला जस्तो त होइन, कतै यो राष्ट्रवाद एउटा स्लोगान त होइन भन्ने शङ्का जन्माएको छ. हामी हाम्रो प्राइम मिनिस्टरलाई अविश्वास गरेर भारतलाई मद्दत गर्न चाहँदैनौँ. तर प्रधानमन्त्रीज्यू तपाईँले एकचोटि भन्नुपर्छ, मोदीको माइक मानिएका सुब्रमण्यम स्वामीको त्यो ट्विटले के अर्थ दिन्छ. त्यसैले गर्दा धेरै रहस्यमय कुराहरू छन् यस विषयमा. लेट्स डिबेट, हेर्दै जाउँ. पुरेजी, अहिलेको एकदम ठ्याक्क चाहिँ कस्तो छ यहाँ संसद भवनमा? अब जति जस्तै सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ उहाँले विश्वासको मत पाउन सक्नु भएन, अब अहिले ठ्याक्क सिचुएसन के छ त्यो भित्रको माहौल? अहिले सिचुएसन के छ भने अस्तिको संसदीय गणित तपाईँले हेर्नुभयो. जस्तो प्रधानमन्त्रीज्यू जस्ता संसदको विश्वास थिएन त्यसकारण उहाँले संसद भङ्ग गर्नुभयो, त्यसमा गला घोट्नुभयो, तर त्यही संसदलाई विश्वासको मत उहाँले माग्नुभयो. त्यो पनि एउटा चलाकी वा एक खालको खेल हुनसक्छ, टेक्निक हुनसक्छ, अथवा राजनीतिमा नैतिकता भन्ने कुरामा खाँडेरी लगाएपछि यो सबै कुरो हुनसक्छ. अर्को कुरो मैले तपाईँलाई के भनौँ भने संसदको अस्तिको गणित हेर्दा 93 मत प्रधानमन्त्रीको पक्षमा, अर्थात् प्रधानमन्त्रीलाई विश्वास छ हाम्रो भनेर सांसदहरूले 93 मत खसाल्नुभयो, अनि 124 मत विपक्षमा खस्यो नेपाली काङ्ग्रेस लगायत अरू दलहरूको. त्यसपछि तपाईँलाई थाहा छ कि 15 मत न्युट्रल बस्यो, कतै पनि हालेन, र 28 हाम्रा सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड माधव नेपाल लगायत 28 अनुपस्थित भएर, त्यो अनुपस्थित हुनुको कारण अरू केही होइन, एउटै कारण हो, त्यो भनेको के भने पार्टीभित्र विधि र पद्धतिको आधारमा पार्टीको आन्तरिक एकता कायम गरौँ भन्ने दबाबको लागि मात्रै उहाँहरू अनुपस्थित भएको भन्ने बुझियो. यदि सम्मान्य प्रधानमन्त्रीज्यूले आफ्नो पुरानो ऋणेडिपी सच्याएर पार्टीलाई विधि मा हिँडाउने र दिशा र दशा सकारात्मक बनाउने हो भने अवश्य वेब पार्टीभित्र अभूतपूर्व एकता हुन्छ र विश्वासको मत पनि हालिन्छ. सामान्य प्रधानमन्त्री केपी शर्मा ओली यदि पदमुक्त हुनुभयो भने अब ठ्याक्क को चाहिँ प्रधानमन्त्री होला? अब संविधानको धारा 76(2) अन्तर्गत बहुमतको सरकार गठन गर्न दुई वा दुईभन्दा बढी पार्टीले राष्ट्रपति समक्ष निवेदन दिनुपर्नेछ. राष्ट्रपतिले आह्वान गर्नुभएको छ र त्यो समय सीमा सिद्धिन लागेको छ. त्यसको लागि जसपा अर्थात् 38 सिट भएको जसपा एक ढिक्का हुनुपर्ने देखिन्छ, तर 32 सिट भएको जसपामा 16-17 सिट महन्त ठाकुर र राजेन्द्र महतोसँग छ, जसले चाहिँ प्रधानमन्त्रीज्यूलाई नै विश्वास गर्छ र यता काङ्ग्रेसमा भोट नहाल्ने भन्ने उसको निर्णय भएको छ. त्यसकारण 5 औँठी सुमसुम्याएको पनि बेकार होला जस्तो छ. अनि त्यसपछि हामीले फ्लोर क्रस गरेर हामी मत दिने पक्षमा छैनौँ, खास गरी म तपाईँलाई भन्दैछु. त्यसपछि हुने कुरा के हुनसक्छ भने पुनः ठुलो दलको हैसियतले केपी ओलीज्यूलाई नै नियुक्त गरिनेछ प्रधानमन्त्रीमा. उहाँले फेरि विश्वासको मत प्राप्त गर्न चाहिँ एउटै कुरो हो, त्यो भनेको के भने पार्टीभित्र गलत निर्णय सच्याउने, पार्टीभित्र एकता कायम गर्ने, विधि र पद्धति अनुसार जाने, कमरेड माधव कुमार नेपालज्यूहरूसँग एकीकरण एकताको भावनात्मक र वैचारिक कोर सुरु गर्ने र त्यसलाई कम्प्लिट गर्ने, फागुन 2 निर्णयमा फर्किने र त्यसपछि भनेको विश्वासको मत प्राप्त हुन्छ, 5 सरकार चलाउने. होइन, त्यो स्थिति भएन भने प्रधानमन्त्रीज्यूले संसद विघटन गर्ने, सङ्कटकाल लगाउने अनेक कुरा सूची गर्नु
भएको छ अरे, त्यता म सोच्दै सोच्दिनँ त्यस्तो नहोस्, अप्रियतातिर नेपाल नजाओस् भन्ने चाहन्छु। भनेपछि पुण्यजी तपाईँले भन्दै हुनुहुन्छ जब फागुन 2 गतेको जुन चाहिँ निर्णय फेरि उहाँले चाहिँ एउटा त्यो डिसिजन गर्नुभयो भने उहाँको चाहिँ प्रधानमन्त्री काल अझै लम्बिन्छ र 5 वर्ष मजाले जान्छ, एकदम ढुक्क छ। किनभने त्यो सामान्य कुरो हो नि त उहाँको लागि त, एकअर्कालाई देखि नसहने प्रवृत्ति बढ्यो इगोले। वास्तवमा यसको बारेमा मेकियावेलीले एउटा इन्ट्रेस्टिङ कुरा भन्छन् के, युरोपका शासकहरू या त अति इगो या कम इगोले सिद्धिए अरे। इगो नै नहुने हो भने इख बिनाको छोरोले केही प्रगति गर्दैन। अब इगो बढी भयो भने मान्छे ध्वस्त नष्ट भ्रष्ट हुन्छ अहङ्कारले, यही नै हो। त्यसकारण इगोको सदुपयोग गरौँ। हस् पुनजी, यहाँले अत्यन्तै व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई धन्यवाद दिन चाहन्छु। यतिखेर ठ्याक्कै म मेरो बुवाको पितृभूमि अर्थात् जन्मभूमि यता काभ्रे रामेछापतिर जाँदैछु, म अब भोलि फर्किएर तपाईँसँग बातचित गर्छु। हस् त पुनजी, यहाँको शुभ यात्राको कामना गर्दै अहिलेलाई हामी छोड्छौँ, यहाँलाई थ्याङ्क यू। तपाईँ जतिको दिग्गज राजनीति बुझ्ने परिस्थिति बुझ्ने पत्रकार मित्र एचबिजी तपाईँलाई धन्यवाद दिन्छु हृदय खोलेर, र तपाईँको यो खबर नेपाल टेलिभिजनको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नतिको कामना गर्छु। थ्याङ्क यू। हस् त।